आज सुरु गरौँ है त। नन प्यारामेट्रिक टेस्ट अन्तर्गत जम्मा एउटा टेस्ट पढ्नु छ भने उता बीएससी बायोस्टाट बीएससी सेकेन्ड इयरको बायोस्टाटमा चाहिँ कति 8 वटा नन प्यारामेट्रिक टेस्ट पढ्नु छ। हामीलाई सजिलो बनाइदिएर जम्मा एउटा मात्र राखिदिएको छ, यो खुसीको कुरो। जसमध्ये क्वालिटेटिभ डाटा एनालाइसिस गर्नु पर्यो भने, क्वान्टिटेटिभ हैन है, क्वालिटेटिभ डाटा एनालाइसिस गर्नु पर्यो भने त्यति बेला एट्रिब्युट्स अथवा क्यारेक्टरिस्टिक्स जसलाई नम्बरमा लेखेर अगाडि बढ्न सकिन्छ हो, त्यो नम्बरमा लेखेर हामी अगाडि बढ्यौं भने अब त्यस्तो खाले टेस्ट गर्नलाई एउटा टेस्ट काइ स्क्वायर टेस्ट हो। जस्तो एकछिनलाई मानौ जस्तो इन्टेलिजेन्स चेक गर्नु पर्यो। त्यो इन्टेलिजेन्स चेक गर्दा यो मान्छे इन्टेलिजेन्ट, यो स्टुडेन्ट इन्टेलिजेन्ट भन्दै गर्दाखेरि भन्ने आधार त केही न केही चाहियो। त्यसमा नम्बरमा जस्तो धेरै नम्बर ल्याएको इन्टेलिजेन्स मानौ भनेको कारणले फर्स्ट लाइन इन्टेलिजेन्स मानिएको छ। जस्तो क्याटेगोरी हुन्छ नि, सेकेन्ड थर्ड फर्स्ट सेकेन्ड थर्ड फोर्थ गराइयो। अनि त्यस्तै कहिलेकाहीँ जस्तो राम्रो या नराम्रो, राम्रो नराम्रो कसरी मेजर गर्ने। जस्तो 5 वटा बुकहरू तपाईहरुलाई दिने, 5 जनालाई बुक रोज नलगाउने कि। अब राम्रो नराम्रो भनेपछि तपाईको सोलुसन बाइ इन्स्पेक्सन भन्छ क्या, आँखाले हेरेर क्वालिटी पत्ता लगाउने। हेर्नुस् त, अब त्यो कसरी विभिन्न तपाईले इन्टरनली जज गर्नुहुन्छ के। सबैभन्दा बढी मन पर्नेलाई सबभन्दा पहिला उठाउनु भयो बुक 5 वटा मध्ये भने त्यसलाई 1 दिनुहुन्छ भनेपछि क्याटेगोरी त कम्ती नम्बरमा क्याटेगोरी त गर्न सक्नु रहेछ नि त। एट्रिब्युट्स प्रवृत्तिको नाप कसरी नम्बरमा नि गर्न सकिँदो रहेछ कि हो। त्यस्ता चाहिँ कस्तो भन्दा क्वालिटीमा भएको नम्बरमा व्यक्त गर्ने, नम्बरमा व्यक्त गर्दै त्यसलाई क्याटेगोरी भन्छ कि। क्याटेगोरिकल डाटाको एनालाइसिस गर्नलाई हामी काइ स्क्वायर टेस्ट प्रयोग गर्छौँ। क्याटेगोरी भनेको राम्रो नराम्रो होला, सानो ठुलो होला। अब यस्तै कुराहरू यहाँ धेरै आउँछन्। त्यो क्याटेगोरी पत्ता लागिसकेपछि अनि त्यसको त्यो 2 जनाले दिएको एन्सर कति रिलायबल छ त। मानौ 5 वटा बुक दिएर 2 जनाले एन्सर दिनुभयो। अब 2 जनाले दिएको एन्सरको बीचको एसोसिएसन, दुईटाको बीचको सम्बन्ध कतिको छ, सम्बन्ध राम्रो छ, पोजिटिभ छ, नेगेटिभ छ, सम्बन्धै छैन, यी कुराहरूको टेस्ट गरिदिन सक्छ काइ स्क्वायर टेस्ट हो। त्यसैकारण त्यति बेला अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी, अब्जर्भ फ्रिक्वेन्सी त्यो के गर्दा हेर्दाखेरि आएको फ्रिक्वेन्सी ठ्याक्कै हेरेर जुन रोज्यो त्यो फ्रिक्वेन्सी हो। अनि एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको विभिन्न मान्छेहरूले गरेर रिसर्च गरेर निकालिएको फर्मुलाहरू जो एक्सपेक्टेड फ्रिक्वेन्सीमा हामी प्रयोग गर्छौँ। एउटा यो एभरेज अनुसार जाने, अर्को एभरेज अनुसार जाने होला। यसमा जम्मा काइ स्क्वायर टेस्ट भित्र जम्मा 3टा एप्रोच छ जम्मा। त्यो 3टा एप्रोच अनुसारको एक्सपेक्टेड फ्रिक्वेन्सी, अब्जर्भ फ्रिक्वेन्सी, अब्जर्भ त आफूले दिएकै हुन्छ, एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्ने भन्ने बुझ्यौँ भने एक्सपेक्टेड र अब्जर्भ फ्रिक्वेन्सी बीचको फरक छैन भन्ने एप्रोच नै एउटा नल हाइपोथेसिस हुन सक्छ कि हाम्रो। जस्तो प्यारामेट्रिक टेस्ट र नन, हामीले त्यो टपमा नन प्यारामेट्रिक टेस्ट भनेर भन्यौँ क्या। नन प्यारामेट्रिक टेस्ट भनेको प्यारामिटर नभएको टेस्ट। प्यारामिटर भन्नाले मिन एउटा प्यारामिटर हो, त्यस्तै गरी के अरे स्ट्यान्डर्ड डेभिएसन अर्को प्यारामिटर हो, कोरिलेसन अर्को प्यारामिटर हो, प्रोपोर्सन अर्को प्यारामिटर हो। यिनीहरू सबै यस्तै यस्तै कुराहरू प्रयोग भइरहेका थिए योभन्दा पहिलाको तपाईँहरू जति टेस्ट गर्नुभएको छ नि, जसमा यिनै कुराहरू जस्तो प्यारामिटरहरू कहीँ न कहीँ मिन आएको थियो, कहीँ स्ट्यान्डर्ड डेभिएसन आएको थियो, कहीँ कोरिलेसन कोएफिसिएन्ट आएको थियो, कहीँ प्रोपोर्सन आएको थियो। यिनीहरूमा आधार मानेर हाम्रो टेस्ट अगाडि बढिरहेको थियो। तर अब यिनमा डिपेन्ड हुँदैन यो क्वालिटेटिभ। यिनी प्यारामिटरमा डिपेन्ड नहुने हुनाले यसलाई नन प्यारामेट्रिक टेस्ट भनिन्छ। यसको अर्थ जेड टेस्ट, टी टेस्ट, एफ टेस्ट यी भनेका सबै के रहेछन्, प्यारामेट्रिक टेस्ट रहेछन्। अब नन प्यारामेट्रिक टेस्टमा फ्रिक्वेन्सीमा डिपेन्ड गर्ने। फ्रिक्वेन्सी पनि के गर्ने भन्दाखेरि क्वालिटी भएकोलाई क्वान्टिटीमा गर्ने क्याटेगोरी छुट्याउँदा आएको फ्रिक्वेन्सीलाई टेस्ट गर्छौँ। अब क्याटेगोरी छुट्याउँदाखेरि के हुन्छ, हामी फ्रिक्वेन्सी दिन सक्छौँ, नम्बर दिन सक्छौँ, त्यसलाई नम्बरलाई फ्रिक्वेन्सी मान्छौँ हैन। अनि त्यो क्याटेगोरी चाहिँ रिलायबल छ कि छैन, दिएको क्याटेगोरी रिलायबल छ या छैन, त्यसको लागि अब्जर्भ र एक्सपेक्टेड। अब्जर्भ गर्दा यस्तो आयो, हामीले आशा गरेको के हो, त्यो दुईटा बीचको रिलायबिलिटी छ कि छैन, त्यो एप्रोच जानुपर्छ। त्यसको लागि यिनी ब्याकग्राउन्ड हुने कुराहरू,
यो किन चाहियो, कन्डिसन के हुन् भन्ने कुरा यो तपाईहरु बुकमा पनि हेर्नुहुन्छ। अब हामीलाई चाहिएको यहाँबाट हो यो काई स्क्वायर टेस्टका जम्मा 3 वटा एप्रोचहरु छन्। हामीले 3 वटा एप्रोच पढ्छौँ। काई स्क्वायर टेस्ट अफ गुडनेस अफ फिट, किनभने अब क्वालिटी भन्दा बित्तिकै गुडनेस भन्ने आयो के। हेर्नुस् है, काई स्क्वायर टेस्ट अफ गुडनेस अफ फिट फर्स्ट, सेकेन्डमा टेस्ट अफ एसोसिएसन इन्डिपेन्डेन्ट एट्रिब्युट्सहरुको एसोसिएसन कस्तो छ भने टेस्ट गर्ने, अनि थर्डमा होमोजेनिटी टेस्ट भन्छ। भनेको होमोजेनिटी टेस्ट गर्नलाई त भ्यारिएन्स टेस्ट गर्नुपर्छ। यी सबै क्वालिटेटिभ डाटा भित्रको भ्यारिएन्स टेस्ट। यसरी हामी अगाडि जानुपर्ने हुन्छ। त्यो मध्येको फर्स्ट आज हामी फर्स्ट पढौँ अनि सेकेन्ड र थर्ड क्रमशः हेर्दै जाऊ। भनेको काई स्क्वायर टेस्ट अफ गुडनेस अफ फिट भनेको अब यसमा काई स्क्वायर टेस्ट अफ गुडनेस अफ फिट इज युज्ड टु टेस्ट वेदर देयर इज अ सिग्निफिकेन्स डिफरेन्स बिट्विन एन अब्जर्भ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन एन्ड अ थ्योरेटिकल एक्सपेक्टेड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। अब यसले के हुन्छ, अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी बीचको सिग्निफिकेन्सी के मेजर गर्छ अरे। भनेको यो दुईटा बीचको ग्याप कति छ, यिनीहरु दुईटा अब्जर्भ र एक्सपेक्टेड फ्रिक्वेन्सी कतिको रिलायबल छ। अब्जर्भ गर्दा यति आएको छ भने त्यसको एक्सपेक्टेड फ्रिक्वेन्सी यति छ, के दुईवटा ठिकै हो भन्ने हो अथवा गलत हो। यदि धेरै फरक छ अथवा फरकै छैन। अब हाम्रो त्यही भएर के अरे यो रिसर्चमा त 6 वटा स्टेप त जानु पर्यो। नल आयोजिस के मान्ने, अल्टरनेटिभ आयोजिस के मान्ने, क्याल्कुलेट जस्तो सिग्निफिकेन्ट लेभल, अनि त्यसपछि यसको डिग्री अफ फ्रिडम होला, अनि त्यसपछि के टेस्ट स्ट्याटिस्टिक्स होला, त्यसपछि के क्याल्कुलेटेड भ्यालु के अरे टेबुलेटेड भ्यालु होला, अनि कन्क्लुजन जानुपर्ने होला। ती स्टेप त चाहियो यसमा पनि। त्यही भएर काई स्क्वायर टेस्ट अफ गुडनेस अफ फिटमा एक्सपेक्टेड फ्रिक्वेन्सी र अब्जर्भ फ्रिक्वेन्सीमा डिपेन्ड भएको हुनाले यसको नल आयोजिस त्यही अनुसार अगाडि जान्छ। देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन अब्जर्भ एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी। एक्सपेक्टेड फ्रिक्वेन्सी र अब्जर्भ फ्रिक्वेन्सीको बीचमा कुनै पनि फरक छैन भन्ने नलाग्यो। जस्तो एक्सपेक्टेड भन्नाले तपाईहरु के भन्छ बाइनोमियल डिस्ट्रिब्युसन पढ्ने बेला एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु भएको। जस्तो क्यापिटल एन दिएको बेला क्यापिटल एन इन्टु बाइनोमियल प्रोबेबिलिटी गर्नु भने बाइनोमियलको एक्सपेक्टेड आउँथ्यो। अनि क्यापिटल एन इन्टु पोइजन प्रोबेबिलिटी गर्नु भने त्यो पोइजनको एक्सपेक्टेड आउँथ्यो। अब्जर्भ प्रोबेबिलिटी एउटा हुँदै गर्दाखेरि एक्सपेक्टेड अर्कै आउँछ। अब्जर्भ फ्रिक्वेन्सी त्यहाँ आफै दिएको हुन्थ्यो। तपाईले अब्जर्भ यस्तो भयो भने एक्सपेक्टेड यस्तो भने एक्सपेक्टेड फ्रिक्वेन्सी फिट द डाटा भन्ने ठाउँमा तपाईले डाटा फिट गर्नु भएको छ के। पहिला दिएको फ्रिक्वेन्सी एउटा आउँछ, तपाईले अर्को निकालेर छोड्नु भएको थियो। फिट गर्दाखेरि अब यो बाइनोमियल एप्रोच अनुसार यति हुनुपर्छ। अब्जर्भ गर्दा यस्तो आए पनि बाइनोमियल प्रोबेबिलिटीको एप्रोच प्रयोग गर्दै गर्दाखेरि यस्तो हुनुपर्छ भने एक्सपेक्टेड यस्तो, हामी आशा यस्तो गर्न सकिन्छ भनेर निकालेर छोड्नु हो भने डाटा फिट गर्ने भनेको। यो यस्तो हुँदा हुँदै पनि टोटल एन त एक्सपेक्टेडलाई प्लस गर्दाखेरि पनि एन नै आउँथ्यो, अनि रियल फ्रिक्वेन्सीलाई प्लस गर्दा नि एन नै आउँथ्यो। टोटल त टोटलै हुन्थ्यो नि त्यति बेला हो। अब यहाँ पनि त्यही परेको हुन्छ, एक्सपेक्टेड र रियल यो दुईवटा। देयर इज नो डिफरेन्स बिट्विन एक्सपेक्टेड फ्रिक्वेन्सी एन्ड अब्जर्भ फ्रिक्वेन्सी। उसले आफूले दिएको फ्रिक्वेन्सी अब्जर्भ फ्रिक्वेन्सी है। अब यसको नल हाइपोथेसिस, नल हाइपोथेसिसमा देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन अब्जर्भ एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी भन्न यो पहिलो स्टेप हो। दोस्रोमा अल्टरनेटिभ हाइपोथेसिस, यसमा त्यो नो हटाइदिए भइहाल्यो। देयर इज अ सिग्निफिकेन्ट डिफरेन्स बिट्विन अब्जर्भ एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी। अनि थर्डमा टेस्ट स्ट्याटिस्टिक्स। टेस्ट स्ट्याटिस्टिक्स अब यो फोर्थ र थर्ड तलमाथि जता लेख्यो भने के फरक नपर्ने भयो। अहिले मैले थर्डमा टेस्ट स्ट्याटिस्टिक्स लेखेको छु। यहाँ टेस्ट स्ट्याटिस्टिक्स काई स्क्वायरको भ्यालु निकाल्नु पर्यो। त्यो काई स्क्वायरको ओ माइनस ई अपन ई, ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी, ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी, अनि त्यो अब्जर्भ फ्रिक्वेन्सी माइनस एक्सपेक्टेड फ्रिक्वेन्सीको होल स्क्वायर अपन एन होल स्क्वायर अपन ई को पनि समेसन। यो हामीलाई काई स्क्वायरमा प्रयोग भएको फर्मुला हो। यो फर्मुला त तपाईले याद गर्नु पर्यो। त्यसपछि यहाँनिर त्यो ई भनेको सामान्यतया केही पनि दिएको छैन भने भनेको अर्थ बाइनोमियल डिस्ट्रिब्युसन, पोइजन डिस्ट्रिब्युसन, नर्मल डिस्ट्रिब्युसन अथवा त्यहाँ प्रोबेबिलिटी होला, रेसियो होला, यिनीहरू सबै केही पनि क्वेसनमा एभाइलेबल छैन भने त्यति बेला सामान्यतया अर्डिनरी डाटा भनिन्छ। त्यस्तो डाटालाई केही पनि प्रयोग छैन भने, जस्तो बाइनोमियल डिस्ट्रिब्युसन नि भनेको छैन, पोइजन डिस्ट्रिब्युसन नि भनेको छैन, नर्मल डिस्ट्रिब्युसन नि भनेको छैन, रेसियो पनि दिएको छैन, अनि त्यसपछि त्यो भित्रका अरू कुनै पनि कन्डिसन दिएको छैन,
पर्सेन्टेज रेसियो जस्तो यति यति पर्सेन्टेज भनेर तोकिन सक्छ, कहिले कहिले यो रेसियोमा डिस्ट्रिब्युट गरेर भन्न सक्छ, कहिले चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन अनुसार जानु भन्छ, कहिले पोइजन अनुसार, कहिले नर्मल अनुसार। यसरी भने बाहेक के पनि नबनेको डाटालाई अर्डिनरी डाटा भनिन्छ। अर्डिनरी डाटामा एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने फर्मुला भनेको समेसन ओ अपन एन। अब्जर्भ फ्रिक्वेन्सी आफै दिन्छ, त्यसबाट समेसन ओ बाई एन निकाल्दाखेरि जति आउँछ त्यो नै के हो, एक्सपेक्टेड फ्रिक्वेन्सी हो। तर इफ द प्रोपोर्सन अफ अब्जर्भेसन फ्रिक्वेन्सी आर गिभन, अब्जर्भ फ्रिक्वेन्सीको प्रोपोर्सन दियो भने प्रोपोर्सनको आधारमै एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नुपर्छ। जस्तो 0.1 0.2 0.3 यो एक्सपेक्टेड फ्रिक्वेन्सीलाई यति हो भनेपछि टोटल n इन्टु 0.1 भने एक्सपेक्टेड फ्रिक्वेन्सी आउँछ भनेपछि प्रोपोर्सन दियो भने प्रोपोर्सन अनुसार लेख्नु पर्यो। प्रोपोर्सन दिएको छैन भनेपछि त्यो प्रोपोर्सन भनेको प्रोबेबिलिटी दिएको छैन भने बाइनोमियल प्रोबेबिलिटी निकाल्नु पर्ने होला, पोइजन प्रोबेबिलिटी निकाल्नु पर्ने होला, नर्मल प्रोबेबिलिटी निकाल्नु पर्ने होला, अनि बल्ल एक्सपेक्टेड निकाल्ने। यदि त्यो दिएको छ भने इफ बाइनोमियल पोइजन एन्ड नर्मल डिस्ट्रिब्युसन इज एप्लिकेबल इन द गिवन प्रब्लम देन द एक्सपेक्टेड फ्रिक्वेन्सी आर डिपेन्डिङ अपन दिस डिस्ट्रिब्युसन। त्यसो भने दिएको प्रब्लममा यिनीहरू एप्लिकेबल रहेछ भने त्यो निकालेर अगाडि जानुपर्छ भन्ने बेला। हेर्नुहोस् है, यो एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने बेलामा केही पनि छैन, समेसन ओ बाई एन। त्यो बाहेकको अरू कुरामा प्रोबेबिलिटी दिएको छ, कहिलेकाहीँ रेसियो दिएको छ भने रेसियोको आधारमा, प्रोबेबिलिटी दिएको छ भने प्रोबेबिलिटीको आधारमा, अनि बाइनोमियल पोइजन र नर्मल फिट हुन्छ भने तिनीहरू फिट गरेर एक्सपेक्टेड निकाल्नुपर्ने हुन्छ। होइन भने अर्डिनरी डाटामा समेसन ओ बाई एन गर्न सकिन्छ भन्दा यो एक्सपेक्टेडको लागि नोट राख्यो। यहाँ एक्सपेक्टेड फ्रिक्वेन्सीको लागि भनेपछि नोट 1 2 3 तीनवटा नोट ई कसरी निकाल्ने भन्ने नोटहरू यिनीहरू। अनि आइभी नम्बरमा डिग्री अफ फ्रिडम 5% अर गिभन, यो के अरे गिभन अर 5% कि दिन्छ, होइन भने 5%। अनि डिग्री अफ फ्रिडम n-1 हो है, डिग्री अफ फ्रिडम n-1। अनि त्यस पछाडि सिग्निफिकेन्ट लेभल भनेको गिभन अर 5% कि दिन्छ, होइन भने 5%। हामी पछाडि गएर टेबल हेर्न सक्छौँ त्यसलाई, एकछिनपछि हामी त्यो टेबल हेरौँला। फाइन्ड द क्रिटिकल भ्यालु। अब यसपछि लास्टमा त के हो त, क्रिटिकल भ्यालु भनेको टेबुलेटेड भ्यालु। टेबुलेटेड भ्यालु भनेको n-1 डिग्री अफ फ्रिडममा अल्फा लेभल अफ सिग्निफिकेन्समा हाम्रो बुकको अन्तिममा भएको पेज नम्बर गएर हेर्ने हो भने त्यहाँनिर सर हामी भ्यालु हेर्न सक्छौँ। त्यसो भने अब यो फाइनल्ली के भयो त, टेबुलेटेड भ्यालु यहाँबाट निकाल्न सकिन्छ र कन्क्लुजन दिन्छौँ। हामी एउटा इक्जाम्पल हेरेपछि टेबुलेटेड भ्यालु कसरी हेर्ने भन्ने कुरा हेर्न सक्छौँ। इफ अब यो लास्टको कन्क्लुजन के हो त, कन्क्लुजन त तपाईँहरू लेख्न सक्ने भइसक्नु भएको छ। इफ काई स्क्वायर क्यालकुलेटेड इज लेस देन इक्वल टु काई स्क्वायर टेबुलेटेड देन द टेस्ट इज नो सिग्निफिकेन्स। अब टेस्ट सिग्निफिकेन्ट छैन भन्ने हुन्छ भनेको अर्थ H0 एक्सेप्ट भयो भन्ने हुन्छ। टेस्ट एनी सिग्निफिकेन्ट भएको अर्थ के हो त भन्दाखेरि H0 एक्सेप्टेड भयो भन्ने हुन्छ। त्यही अनुसार हामी, अथवा त्यो बाहेकहरू रिजेक्ट हुन्छ। यो क्यालकुलेटेड भ्यालु ठुलो भयो रिजेक्ट, सानो अर्थात् बराबर भयो एक्सेप्ट। यो त हामी पहिला पनि लेखिराख्ने गरेको त्यही हो। अब यसको एउटा इक्जाम्पल हेरौँ। द फलोइङ टेबल गिभ्स द नम्बर अफ एयरक्राफ्ट accident that occurs during the various days of the week. Test whether the accidents are uniformly distributed over the week. त्यसो भने यहाँ दिएको यो अब्जर्भ फ्रिक्वेन्सी हो। सन्डेमा नम्बर अफ स्टुडेन्ट कति हुन्छ अब्जर्भ गर्दा आएको, मन्डेमा कति हुन्छ, ट्युसडेमा कति हुन्छ भनेपछि यो के भयो, एक्सिडेन्ट अब्जर्भ गरेर आएको अब्जर्भ फ्रिक्वेन्सीलाई टेस्ट गर भन्दियो क्या। यो अब्जर्भ फ्रिक्वेन्सी युनिफर्म छ या छैन यसलाई टेस्ट गर भन्दैपछि यहाँ न बाइनोमियल न पोइजन केही पनि कुरा गरेको छैन कि यसले, केही पनि कुरा गरेको छैन, रेसियो पनि दिएको छैन, अनि प्रोबेबिलिटी त्यो पर्सेन्टेज पनि केही पनि दिएको छैन भने यो अर्डिनरी डाटा भन्ने सम्झनु पर्यो। अर्डिनरी डाटामा एक्सपेक्टेड फ्रिक्वेन्सी ई निकाल्ने बेला समेसन ओ बाई एन गरेर निकाल्यो। त्यो याद गरेर क्वेसन पढ्ने बेलामै त्यो याद गर्छ। अनि त्यसपछि बल्ल हामी अगाडि बढ्छौँ। जस्तो H0 भनेको त द एक्सिडेन्ट्स आर युनिफर्मली डिस्ट्रिब्युटेड ओभर द विक। अब त्यहाँ उसले जे टेस्ट गर्नु भनेको छ त्यही नै के हो त, हामी H0 मा मानिलिन्छौँ। अथवा यसको ठाउँमा देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन एक्सपेक्टेड फ्रिक्वेन्सी एन्ड अब्जर्भ फ्रिक्वेन्सी भनेर लेख्न पाउने छुट छ तपाईँहरूले। यो पहिलो टाइपमा एक्सपेक्टेड फ्रिक्वेन्सी र अब्जर्भ फ्रिक्वेन्सीमा केही पनि फरक छैन भनेको त्यो युनिफर्म छ भन्न खोजेको। अर्थात् द एक्सिडेन्ट्स आर नट, अब माथि युनिफर्म लेख्यो भने यहाँ नट थप्ने हो पछाडि दोस्रोमा त। अनि टेस्ट स्ट्याटिस्टिक्स भनेको जहिले पनि ओ माइनस ई अपन ई, ओ माइनस ई को होल स्क्वायर बाई ई भन्ने हुन्छ। अनि अब एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्ने त, अर्डिनरी डाटा भएको हुनाले यहाँ समेसन ओ अपन एन हो। समेसन ओ भनेको त्यही जम्मै ओ को समेसन गर्नु पर्यो नि, 84 आउँदो रहेछ हो। त्यो कति आयो 12 आयो। त्यही भएर एक्सपेक्टेड फ्रिक्वेन्सीमा सबैको लागि 12 लेख्यो। अब ओ माइनस ई गरौँ, त्यसको स्क्वायर गरौँ, अनि ओ माइनस ई को होल स्क्वायर बाई
ई गरेपछि यस्तो फर्ममा आउँछ। यसलाई समेसन गरौँ। यो नै के हो, काई स्क्वायरको भ्यालु हो। किन त माथि फर्मुला नै यही छ कि 4.1665 भन्ने के हो त, काई स्क्वायरको क्यालकुलेटेड भ्यालु 4.1665 भयो। अनि काई स्क्वायर टेबुलेटेड भनेको 5% लेभल अफ सिग्निफिकेन्समा n-1 डिग्री अफ फ्रिडममा, किन यसले माथि तोकेको छैन नि 5% लेभल अफ सिग्निफिकेन्स हुने भयो। अनि डिग्री अफ फ्रिडम n-1 हो। n भनेको त यहाँ काउन्ट गरौँ 1 2 3 4 5 6 7 7वटा डेजहरू छ भनेपछि n इक्वल टु 7 भयो भने डिग्री अफ फ्रिडम n-1 भने हामी माथि लेखिसकेका छौँ। त्यसैले 6 डिग्री अफ फ्रिडम भएको बेलामा 5% लेभल अफ सिग्निफिकेन्स भएको बेलामा अब पछाडि गएर काई स्क्वायर डिस्ट्रिब्युसन टेबल भनेर हेर्नुहोस् त, त्यसमा 5% डिग्री के हुन्छ त्यो लेभल अफ सिग्निफिकेन्स र 6 डिग्री अफ फ्रिडममा 12.592 छ कि छैन ल हेर्नुहोस् त तपाईँहरूले बुकको पछाडिपट्टि काई स्क्वायर डिस्ट्रिब्युसन टेबलमा। त्यो देख्नुहुन्छ? अब त टेबल हेर्न सक्ने भइसक्नु भएको छ तपाईँहरू। भरि के होराइजन्टल भर्टिकल्ली चाहिँ 6 अनि होराइजन्टलीको 0.05 कोमा इन्टरसेक्टिङ पार्ट कति छ? कसैले हेर्नुभयो? फेरि तपाईँहरूको आवाज मैले सुनिनँ कि बुकै नराखी बस्नु भएको छ साथमा, कि टेबल देख्नु भएन? तपाईँहरू यो भ्यालु भेट्नुभयो कि भेट्नु भएन? 12.592 भेट्यो। ल अब त्यसै गरी तपाईँ हेर्न सक्नुभयो भने यो टेबल हेर्न गाह्रो छैन। डिग्री अफ फ्रिडम र लेभल अफ सिग्निफिकेन्स भयो भने हामी सजिलै लेभल अफ सिग्निफिकेन्समा माथि नै भन्यो कि गिभन होइन भने 5%, डिग्री अफ फ्रिडम n-1 भइहाल्यो। अनि अब टेबुलेटेड भ्यालु आउनुभयो, क्यालकुलेटेड भ्यालु यसरी निकाल्नुभयो। मात्र तपाईँहरू कहिलेकाहीँ झुकाउने के हो भन्दा एक्सपेक्टेड फ्रिक्वेन्सीले हो क्या। अब्जर्भ फ्रिक्वेन्सी त आफै दिएको हुन्छ। अब एक्सपेक्टेड फ्रिक्वेन्सीमा के गर्न सकियो भने अर्डिनरी डाटा भयो समेसन ओ बाई n, प्रोपोर्सन भएदेखि क्यापिटल n इन्टु प्रोपोर्सन, अनि रेसियो भएदेखि दिएको क्यापिटल एनलाई रेसियोको आधारमा बाँड्नु पर्यो। अनि त्यस्तै गरी बाइनोमियल पोइजन र नर्मल डिस्ट्रिब्युसन भन्यो भने बाइनोमियल पोइजन र नर्मल डिस्ट्रिब्युसन र प्रोबेबिलिटी निकालेर क्यापिटल एन इन्टु त्यो प्रोबेबिलिटी गरेर एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्यो। हो यहाँ आउँदा फरक हुन्छ। यसमा चाहिँ याद गर्नुपर्छ क्वेसन हेरी अगाडि बढ्ने हो। अरू कुरा त फरक छैन। जब एक्सपेक्टेड भयो भने त अब्जर्भ त्यहीँनिर हुन्छ अनि यो कोलम बनाएपछि अरू सबै प्रोसेस एउटै हुन्छ। तपाईँ यो एक्सपेक्टेड फ्रिक्वेन्सीमा नजोगिनु होला। डाटा अर्डिनरी हो कि त्यहाँ रेसियो छ कि प्रोपोर्सन छ कि बाइनोमियल हो कि पोइजन हो कि नर्मल हो, यति कुरा छुट्याउनु भने हाम्रो काम अगाडि बढ्छ। जस्तो यसको अर्को एउटा इक्जाम्पल हेर्नु न। जस्तो अगाडि सिधै टेबल थियो, सजिलो थियो। अब टेबल नभएर यहाँ ल्याङ्ग्वेजमा राख्दै हेर्नुहोस् त। जेनेटिक थ्योरी स्टेट दैट children having one parents of blood type M, the other of the blood type N will always be one of the types M, Mn and N, that the proportion of 3 types will on average be 1:2:1. A report state that out of 300 children having one M parents, one N parents, 30% were found to be type M, 45% type Mn, remainder type N. Test the hypothesis by chi-square test भनेर चाहिँ अब तपाईलाई टेबल दिए त सजिलो थियो, टेबल नदिए तपाईले छुट्याउनु पर्यो। अब यहाँ क्याटेगोरी 3टा क्याटेगोरी दिएको छ कि, जस्तो 3टा क्याटेगोरी मध्ये एउटा M भन्ने क्याटेगोरी, अर्को Mn भन्ने क्याटेगोरी, अर्को N भन्ने क्याटेगोरी हो। त्यसको प्रोपोर्सन दिएको छ, प्रोपोर्सन दियो, रेसियो दियो, त्यस्तै गरी बाइनोमियल नर्मल डिस्ट्रिब्युसनको कुरा गर्यो, पोइजन डिस्ट्रिब्युसनको कुरा गर्यो। यिनी कुरा गर्यो भने यहाँ दिएको यो अनुसार के आउँछ त एक्सपेक्टेड फ्रिक्वेन्सी आउने हो। भनेपछि 1:2:1 भनेको के रहेछ, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने बेलामा प्रयोग हुने रेसियो हो। यो जहिले नि याद गर्नु होला। केही पनि दिएन भने अर्डिनरी रूपमा समेसन ओ बाई n गरिन्छ, अर्डिनरी क्वेसन भएको हुनाले। यदि प्रोपोर्सन दियो अथवा जस्तो प्रोपोर्सन भित्र प्रोबेबिलिटी र रेसियो दुटै पर्ने भयो कि। अब रेसियो दियो, प्रोबेबिलिटी दियो अथवा प्रोबेबिलिटी मध्ये बाइनोमियल नर्मल र पोइजन डिस्ट्रिब्युसनको कुरा गर्यो भने त्यही अनुसारको एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नुपर्छ।
अब यहाँ रेसियो दिएको छ, यो 1:2:1 भनेको एक्सपेक्टेड फ्रिक्वेन्सीको लागि हो भनेको अर्थ 300 चिल्ड्रेन छ भने 300 लाई 1:2:1 मा डिभाइड गर्नुभयो भने आउने फ्रिक्वेन्सी के हो? एक्सपेक्टेड फ्रिक्वेन्सी हो। अनि यसले आफै के भनिदिएको छ? 30% यम टाइपमा पर्छ अरे, 300 मध्ये 30% यम टाइपमा पर्छ, 45% यमएन टाइपमा पर्छ भनेको रिमाइन्डर कति भयो? 30 र 45 लाई प्लस गर्नुभयो भने कति? 75 भनेपछि 25% केमा पर्दो रहेछ? टाइप एन मा पर्छ भनेको यो अब्जर्भ फ्रिक्वेन्सी हो क्या। रेसियो पर्सेन्टेज अनि दिएका प्रोबाबिलिटीहरु के छ त्यो माथि चाहिँ के दिनु पर्यो? प्रोपोर्सन दिनु पर्यो अथवा बाइनोमियल नर्मल यिनीहरु मध्येको केही कुरा गर्नु पर्यो, त्यसलाई हामी एक्सपेक्टेडतिर लान्छौँ। अब त्यो बाइकको अर्को पार्टको चाहिँ के हो त? अब्जर्भ फ्रिक्वेन्सी हो। यहाँ अब्जर्भ फ्रिक्वेन्सीलाई पनि पर्सेन्टेजको रूपमा राखेको छ। अब्जर्भ पर्सेन्टेजमा छ, एक्सपेक्टेड चाहिँ रेसियोमा छ। अब्जर्भ र एक्सपेक्टेड जब थाहा भयो भने त हामी काई स्क्वायर निकाल्न सकिहाल्छौँ। त्यही भएर अब यसको यो क्वेसन ल्याङ्ग्वेजमा भए पनि यसलाई टेबल बनाएर अगाडि गयो भने सजिलो हुन्छ। देख्नुस् न, यहाँ प्रोपोर्सन दिएको हुनाले 1:2:1 को लागि टोटल प्रोपोर्सन अनि 1 पहिलो पार्ट बाइ टोटल इन्टु एन गर्ने भने बल्ल त्यसै एक्सपेक्टेड फ्रिक्वेन्सीहरू आउँछन्। त्यसमा पहिला टोटल फ्रिक्वेन्सी प्रोपोर्सन निकाल्यो। क्यापिटल एन 300 दिएको छ। अब त H0 भनेको त जे टेस्ट गर्न भनेको छ त्यही नै मान्ने न हो। द गिवन डाटा सपोर्ट द जेनेटिक थ्योरी भनौँ। जेनेटिक थ्योरीलाई सपोर्ट गर्छ दिएको डाटाले, अथवा यसलाई अर्को रूपमा तपाईले देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स अब्जर्भ फ्रिक्वेन्सी एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी लेख्ने छुट चाहिँ तपाईहरुलाई छ है। एउटा डाटा अनुसारको सेन्टेन्स लेख्न पाउनुहुन्छ अथवा सबै कमन लेख्न के रे खोज्नुहुन्छ भने एक्सपेक्टेड र के रे अब्जर्भ फ्रिक्वेन्सीको बीचमा फरक छैन भन्ने नै डाटालाई सपोर्ट गर्नु। अघि युनिफर्मिटी थियो, अहिले यहाँ डाटालाई सपोर्ट गर्ने भन्ने तरिकाले लेख्यो। अब त्यही नलागे त्यसमा अगाडि नट थप्दिनु भने अल्टरनेटिभ एक्सिस भइहाल्छ। अनि अब काई स्क्वायरको लागि के चाहियो? त्यो तीनटा टाइप्स अफ ब्लड टाइप यम, यमएन र एन। अब 30% अफ 300 90 हो यो पहिलो टाइपको। अर्को दोस्रो पार्ट 45% अफ 300 135 भयो। अनि 25% अफ 300 75 भनेपछि यो अब्जर्भ फ्रिक्वेन्सी दियो। अब एक्सपेक्टेड भनेको त 1:2:1 हो भनेपछि 1/4 * 300 2/4 * 300 1/4/300 गर्नुभयो भने एक्सपेक्टेड आउने भयो। अरु कुरा त पहिलाको जस्तै हो, फरक यति हो। एक्सपेक्टेड र अब्जर्भमा पनि यसरी ल्याङ्ग्वेजमा दिए नि अगाडि बढ्न सक्नुपर्छ भन्ने क्वेसन हो। अरु त सबै एउटै गरियो। अब काई स्क्वायरको फर्मुला लगाउनु छ, यहाँ जो आयो जति आयो त्यति नै हो। अनि डिग्री अफ फ्रिडम यहाँ कति 1 2 3 भनेपछि 3 - 1 2 भयो। अब 2 डिग्री अफ फ्रिडममा 5% लेभल अफ सिग्निफिकेन्स अघि जस्तै हेर्नुहुन्छ 5.991 आउँछ। अनि कन्क्लुजन लेख्ने बेला क्याल्कुलेटेड भ्यालु अब टेबुलेटेड भ्यालु भन्दा सानो भएको कारणले H0 एक्सेप्ट हुन्छ। कन्क्लुजन त लेख्न सकिसक्नुहुन्छ। यसरी अगाडि बढ्न सकिन्छ। जस्तो अब यसमा अर्को एउटा टाइप पनि हुन्छ के डिग्री अफ फ्रिडम एक्सपेक्टेड फ्रिक्वेन्सी 5 अर्थात 5 भन्दा माथि भएको बेलामा, अहिले माथि मैले जे कुरा गरेँ सबै त्यहाँ लागू हुन्छ हैन है। अझ 5 नभएर 5 भन्दा माथिको लागि चाहिँ यहाँ यो लेस देन अर इक्वल टु 5 त्यही पर्दो रहेछ। जस्तो एक्सपेक्टेड फ्रिक्वेन्सी जब निकाल्छौँ नि हामीले, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्दा हामी यहाँ बस्छ 1/4 * 300 त 75 भयो। यहाँ 5 भन्दा सानो आयो भने त्यसले काम गर्न सक्दैन। डिग्री अफ फ्रिडम त्यसलाई कम्बाइन गरेर 5 भन्दा ठुलो बनाउनु पर्छ र डिग्री अफ फ्रिडममा त्यसले चेन्ज ल्याउँछ त्यो अनुसारको अगाडि बढ्नुपर्छ भनेर त्यहाँ एउटा क्लज राखेको छ। हो त्यो क्लजलाई मैले यहाँ नोट भनेर राखेँ हेर्नुस् है। यो भित्रकै क्वेसन एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो भयो भने कम्बाइन गरेर 5 भन्दा ठुलो बनाएर अनि डिग्री अफ फ्रिडम पनि फरक पर्छ, त्यसलाई करेक्सन गरेर जानुपर्छ भन्ने हो। त्यसको लागि तपाई एक्सपेक्टेड फ्रिक्वेन्सी निकालिसकेपछि मात्र थाहा हुन्छ यो 5 भन्दा सानो ठुलो भएको कुराहरू। तपाई एक्सपेक्टेड फ्रिक्वेन्सी निकालिसक्नुभयो, निकाल्दाखेरि 5 भन्दा सानो यदि देखियो भने तपाई मर्ज गरेर जानुपर्छ। त्यति बेला डिग्री अफ फ्रिडम फरक पर्छ, n-1 मात्र होइन। मर्ज गर्नुभयो भने त के हुन्छ आइटमको संख्या तलमाथि हुन सक्छ। त्यसकारण n-1 - k1 - k2 भन्ने डिग्री अफ फ्रिडम हो। जहाँ n भनेको त नम्बर अफ आइटम तपाईहरुलाई के समस्या हुँदैन, 1 त भइहाल्यो। यो k1 र k2 भनेको के हो त यसलाई अब बुझ्नु पर्ने हुन्छ। फेरि एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो आएको बेलामा k1 र k2 भनेको के हो त्यो बुझ्नु भयो भने यो भित्र अरु समस्या छैन। जस्तो k1 भनेको यहाँ नम्बर अफ प्यारामिटर कम्प्युटेड भन्ने। नम्बर अफ प्यारामिटर कम्प्युटेड भनेको कस्तो भने प्यारामिटर भन्नाले कि मिन होला कि स्ट्यान्डर्ड डेभिएसन होला कि
कोरिलेसन कोएफिसिएन्ट होला कि चाहिँ अब इस्टिमेसन होला। अब केही न केही त हामीले प्रयोग गरेको कुनै प्यारामिटर त त्यहाँ यदि क्वेसनमा कुनै प्यारामिटर क्याल्कुलेट गरेर निकाल्नु परेको छ भने त्यसलाई K1 मान भनेको अर्थ तपाईलाई बाइनोमियल डिस्ट्रिब्युसन प्रयोग गर्न भन्यो। बाइनोमियल डिस्ट्रिब्युसन भित्र कतिवटा प्यारामिटर हुन्थ्यो? बाइनोमियल डिस्ट्रिब्युसन भित्र n र p दुईवटा प्यारामिटर हुन्थ्यो। अब तपाई क्वेसनमा बाइनोमियल डिस्ट्रिब्युसनमा n र p दुईटै क्याल्कुलेट गरेर निकाल्नु पर्या छ भने यहाँ K1 = 2 हुन्छ। आफूले त्यही क्वेसन भित्र क्याल्कुलेट गरेर निकाल्नु पर्यो भने आफै दुईटै दिएको छ भने K1 = 0 हुन्छ। अर्थात् एउटा मात्र क्याल्कुलेट गर्नु पर्या छ भने K1 = 1 हुन्छ। भनेपछि नम्बर अफ प्यारामिटर कम्प्युटेड, यसको अर्थ क्वेसनमा क्याल्कुलेट गर्ने बेलामा कतिवटा प्यारामिटरमा फर्मुला लगाएर आफै निकाल्नु पर्या छ त्यतिवटाको संख्या भनेको है। K1 भनेको नम्बर अफ प्यारामिटर कम्प्युटेड, इफ एनी छ भने, छैन भने 0 हुन्छ। त्यसपछि K2 भनेको के त? K2 भनेको नम्बर अफ आइटम मर्ज भइसकेपछि मिसिङ फ्रिक्वेन्सीहरु मर्ज भइसकेपछि कतिवटा मिसिङ भयो त्यसको नम्बर लेख्ने हो। त्यो हामी एक्जाम्पलबाट हेरौँ। त्यहाँ कतिवटा मिसिङ हुन्छ त्यसलाई मात्र लेख्ने। यसले भन्न खोजेको त्यही हो। अब n-1 - K1 - K2 डिग्री अफ फ्रिडम, यदि एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो आयो भने अगाडि कसरी बन्ने? अब त्यसको लागि पहिलो कुरा त H0 क्वेसनले जे दाबी गर्छ त्यसैलाई दाबी गर्ने हो। द मिसप्रिन्ट आर डिस्ट्रिब्युटेड अकर्डिङ टु द पोइजन ल। यहाँ माथि पोइजन लको कुरा गरे रहेछ। A book has 700 pages. The number of pages with various number of misprint is recorded as below. At 5% level of significance, are misprint distributed according to the Poisson law? के मिसप्रिन्टहरु पोइजन ल अनुसार डिस्ट्रिब्युट भएका छन् भनेर सोधे हुनाले भएका छन् भन्ने मान्दिनुस् के हुन्छ? नलागेपछि हुन्छ। अब यसको पोइजन ल भनेपछि एक्सपेक्टेड फ्रिक्वेन्सी के हुनु पर्यो? पोइजन डिस्ट्रिब्युसनबाट पोइजन प्रोबेबिलिटी निकालेर टोटल n इन्टु पोइजन डिस्ट्रिब्युसन 700 इन्टु आएको पोइजन डिस्ट्रिब्युसन r = 0 राख्दा, 1 राख्दा, 2 राख्दा, 3 राख्दा, 4 राख्दा, 5 राख्दा हो। यिनीहरु राख्दै गर्दाखेरि जति जति एक्सपेक्टेड फ्रिक्वेन्सी आउँछ त्यो निकाल्नु पर्यो पहिला हो। त्यो काम अब हामी गर्छौँ। H0 क्वेसनले मानेको कुरा हामी दाबी गर्छौँ, त्यसको उल्टो नट थप्दियौँ, अल्टरनेटिभ भयो। अब काइस्क्वायरको o - e को होल स्क्वायर बाइ यो पनि फर्मुलाबाटै हुने भयो। अब तपाईलाई पोइजन डिस्ट्रिब्युसन भनेको छ, पोइजन डिस्ट्रिब्युसनमा प्यारामिटर कतिवटा हुन्छ त्यो याद गर्नुहोस् पहिला। पोइजन डिस्ट्रिब्युसनमा एउटा मात्र प्यारामिटर एभरेज हुन्छ, लेम्डा भयो हामीलाई पुग्यो। पोइजन डिस्ट्रिब्युसनमा लेम्डा भयो हामीलाई पुग्यो। त्यसकारण त्यो लेम्डा आफै दिएको छ भने K1 को भ्यालु 0। लेम्डा हामीले फर्मुला लगाएर क्याल्कुलेट गर्नु परेछ भने K1 को भ्यालु 1। हेर्नुस् है, नम्बर अफ प्यारामिटर क्याल्कुलेटेड भनेको। नम्बर अफ प्यारामिटर क्याल्कुलेटेड भनेको यो पोइजन डिस्ट्रिब्युसन भित्र एउटा प्यारामिटर हुन्छ, त्यो एउटा प्यारामिटर निकाल्नु परेछ हामीले। भनेपछि यहाँ K1 को भ्यालु 1 भयो भन्ने कुरा तपाईहरु बुझिसक्नु पर्यो। यदि लेम्डा आफै दिन्थ्यो भने K1 को भ्यालु 0 हुन्थ्यो। यदि लेम्डा आफै क्वेसनमा दिएको हुन्थ्यो, हामीले कम्प्युटेड क्याल्कुलेट गर्नु परेको छैन भने K1 को भ्यालु 0 हुन्थ्यो। अब यहाँ के गर्यौं? लेम्डा भनेको दिएको थिएन, माथि समेसन fx / n गरेर निकाल्यौं। f र x त दिएको छ नि, त्यहाँ क्वेसनमा f र x छ, समेसन fx / n गरेर निकाल्यौं। अब कर्म छ, तपाईहरु जसरी बाइनोमियल डिस्ट्रिब्युसन पढ्ने बेलामा डाटालाई फिट गर्ने बेलामा फ्रिक्वेन्सी निकाल्नु भएको थियो नि, त्यस्तै गरी निकाल्नुस्। यहाँ fr भनेको n * e को पावर माइनस लेम्डा, लेम्डा को पावर r/r फ्याक्टोरियल गर्नुहुन्थ्यो। त्यो r भनेको 0 हुन्थ्यो, 1 * 2 * हुँदै हुँदै 5 सम्म पुग्यो हो। त्यही अनुसार तपाई एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु। एक्सपेक्टेड फ्रिक्वेन्सी निकालिसके पछाडी अब त टेबलमा लगाएर राख्ने काम भयो। ल हेर्नुस्, अब्जर्भ फ्रिक्वेन्सी के थियो? क्वेसनले जे दिएको थियो त्यही राखेको हो। एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले निकालेको राख्यौं। राख्दै गर्दा 5 भन्दा सानो कतिवटा देखियो त्यहाँ हेर्नुस्। यहाँ 0.340, 0.013, 0.004 यो सबै यो तीनटालाई कम्बाइन गर्दा नि 5 भन्दा ठुलो भयो नि के आज। हेर्नुस् है, यो तीनटालाई प्लस गर्दा 5 भन्दा ठुलो भयो के यतिलाई प्लस गर्थ्यौं। कम्बाइन गरेर 5 भन्दा ठुलो बनाउनै पर्यो। त्यसैले यो तीनटालाई प्लस गर्दा नि 5 भन्दा ठुलो नभएको हुनाले मैले 4 वटालाई प्लस गरेँ। 4 वटालाई प्लस गर्दा बल्ल 5 भन्दा ठुलो हुने रहेछ भनेपछि यो 4 वटालाई एउटा काउन्ट गरौँ भन्यो के यो। अब 5 भन्दा ठुलो नभएसम्म क्याल्कुलेट गरेर यो फर्मुलाले, यो काई स्क्वायरको यो फर्मुलाले भ्यालु एक्चुअल दिँदैन। त्यसकारण 5 भन्दा ठुलो बनाउनलाई यति गर्नु पर्यो। सबै त्यसको आसपासका सबै कम्बाइन गरेर 5 भन्दा ठुलो बनाउनु पर्यो। अब ठुलो बनाउँदा यतापट्टि कम्बाइन गर्यो भने त यतापट्टि अब्जर्भ फ्रिक्वेन्सी नि एउटै काम गर्नु पर्यो। भनेपछि यहाँ जम्मा 3टा आइटमले
यहाँ टोटल कतिवटा आइटम थियो 1 2 3 4 5 6 यहाँ स्मल एन इक्वल टु 6 हो हेर्नु है स्मल एन इक्वल टु 6 हो अनि n माइनस 1 माइनस k1 माइनस k2 भनेको थियो नि k1 भनेको एउटा प्यारामिटर क्याल्कुलेट गरे उनीहरूले k1 इक्वल टु 1 हो k2 भनेको मिसिङ फ्रिक्वेन्सी के त मिसिङ भन्नाले यो एउटा आइटम काउन्ट भएको छ यो दोस्रो आइटम काउन्ट भएको छ यहाँ चारवटालाई एउटा आइटम काउन्ट भयो हो कि न यहाँ चारवटा छन् 1 2 3 4 छ चारवटालाई एउटा आइटम काउन्ट भएको हुनाले अब यहाँ मिस कतिवटा भयो त चारवटालाई एउटा काउन्ट एउटा त काउन्ट भयो मिस कतिवटा भयो 1 2 3 तीनटा त मिस भयो नि हो त्यो मिसिङ फ्रिक्वेन्सीलाई k2 मानिन्छ यदि यहाँ दुईटा मात्रै कम्बाइन गरेको भए एउटा त काउन्टै हुन्थ्यो दुईटालाई एउटा काउन्ट गर्ने भने k1 k2 इक्वल टु 1 हुन्थ्यो यहाँ चारवटा मध्ये के हुन्छ एउटा त काउन्ट भयो मिस कतिवटा गर्यो तीनवटा मिस भएको हुनाले यहाँ k2 इक्वल टु 3 भएको है त्यसो भने डिग्री अफ फ्रिडम आयो अब अरु कुरा त यहाँ o माइनस e को होल स्क्वायर भन्ने निकाल्यौ अब्जर्भ फ्रिक्वेन्सी यहाँ 616 छ एक्सपेक्टेड फ्रिक्वेन्सी 602.49 छ त्यसैले अब यो त निकाल्न सकिएन अरु कुरा अन्यथा भएन एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो छ भने कम्बाइन गरेर 5 भन्दा ठुलो बनाउनु पर्यो हो त्यही अनुसार अगाडि बढ्नु अब यति गर्यौं भने हामी क्वेशन नम्बर 1 देखि 17 सम्म सबै क्वेशन यस्तै छन् 1 देखि 17 सम्म हेर्नुस् है तपाईलाई तीनटा एक्जाम्पल मैले यहाँ देखाएँ एउटा अर्डिनरी डाटाको होला अर्को चाहिँ जस्तो रेशियो दिएको खाले होला अर्को चाहिँ यस्तै पोइजन भन्ला अर्थात बाइनोमियल भन्ला यो तीनटा टाइप भन्दा अरु चाहिँ फरक टाइपको यो भित्र पनि तीनटा क्याटेगोरीको क्वेशन छ यो तीनटालाई यदि बुझ्नु भयो भने तपाईलाई आजलाई मज्जासँग काम पुग्छ किन 17 टा क्वेशन गर्न पाउनुहुनेछ तपाईले 1 देखि 17 सम्म अब कुनै मिलेन भने त भोलिको क्लास भोलि भन्नाले अर्को क्लास त छँदैछ त्यहाँनिर जान सकिन्छ त्यही भएर अब मैले यहाँ अहिले एक्सप्लेन गरेको मध्येमा तपाईहरुलाई यो सुन्दै गर्दाखेरि ओ अचम्म लागेको कुरा कहीं छ भने बोल्नुस् त केही छ यहाँ मैले भनेको कुराहरु बुझ्दै नबुझ्ने कुरा केही छ भने भन्नुस् न यहाँबाट त स्क्वायर टेस्ट अफ गुडनेस अफ फिडब्याक तपाईहरुको आवाज सुन्न नै पाइदैन किन लाइन गयो हाम्रो क्लासमा तपाईहरुको लाइन गयो अब के गर्ने यसको लागि एउटा उपाय चाहिँ छ यहाँ रेकर्डेड भएको छ तपाईहरुलाई रेकर्डेड आउँछ त्यही अनुसार सुन्नु होला यहाँ भित्र के सोध्नु छ भने अझै पनि सोध्नुस् सर यो अलि केही मेसै पाइएन अब क्याल्कुलेसन गर्न नबसेसम्म त मेसो हुँदैन हेर्नुस् अब यहाँको इन स्टेप हेर्ने क्वेशन हेर्ने अनि त्यसपछि त्यहाँ अब्जर्भ फ्रिक्वेन्सी हुन्छ एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने अनि फर्मुला लगाएर अगाडि बढ्ने त्यति भएपछि अनि बल्ल मेसो पाइन्छ यहाँ बीचमा लाइन नि गयो त्यही छोटेर होला केही मेसै भयो त्यही त हैन त्यो सुरुबाट जस्तो तपाईले यसमा एक्सपेक्टेड फ्रिक्वेन्सी र अब्जर्भ फ्रिक्वेन्सीको बीचमा डिफरेन्स छैन भन्ने नल हाइपोथेसिस डिफरेन्स छ भन्ने अल्टरनेटिभ हाइपोथेसिस अनि त्यसपछि त्यसको क्याल्कुलेटेड भ्यालु निकाल्ने एउटा फर्मुला छँदैछ क्याल्कुलेटेड भ्यालु निकाल्ने o - e को होल स्क्वायर बाइ e जसमा o भनेको आफै दिएकै हुन्छ अब्जर्भ फ्रिक्वेन्सी हो e निकाल्नको लागि अर्डिनरी डाटा रहेछ भने समेसन o बाइ n अनि त्यसपछि रेशियो दिएको रहेछ प्रोबेबिलिटी दिएको रहेछ भने रेशियो र प्रोबेबिलिटीको आधारमा लिनु पर्यो अब प्रोबेबिलिटी दिएन र बाइनोमियल पोइजन नर्मल भन्यो भने त्यही अनुसारको निकाल्नु पर्यो अनि लेभल अफ सिग्निफिकेन्स कि दिएको हुन्छ हैन भने 5% हो डिग्री अफ फ्रिडम अर्डिनरी डाटाको लागि n-1 हो डिग्री अफ फ्रिडममा अलि फरक छ यदि एक्सपेक्टेड भ्यालु 5 भन्दा सानो आयो भने त्यसलाई मर्ज गरेर अगाडि बढ्नुपर्छ त्यति बेला n-1 - k1 - k2 भन्ने छ मैले तल नोटमा मात्रै राखेको छु त्यसलाई यो डिग्री अफ फ्रिडममा अलिकति केयर गर्नुपर्छ एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो आएको केसमा फरक छ अनि त्यही अनुसार हामी के गर्न सक्छौं यो क्याल्कुलेटेड भ्यालु र टेबुलेटेड भ्यालु निकाल्यौ भने त अब टेबुलेटेड भ्यालु कसरी निकाल्ने 5% लेभल अफ सिग्निफिकेन्समा n-1 डिग्री अफ फ्रिडम भएको बेलामा 5% मात्र नभनौं अल्फा लेभल अफ सिग्निफिकेन्स भएको बेलामा n-1 डिग्री अफ फ्रिडम भएको बेलामा काई स्क्वायर डिस्ट्रिब्युसन टेबल हेर्नुहुन्छ सजिलै टेबुलेटेड भ्यालु निकाल्नुहुन्छ माथिको फर्मुला लगाएर क्याल्कुलेटेड भ्यालु निकाल्ने टेबल हेरेर टेबुलेटेड भ्यालु निकाल्ने त्यसपछि त कन्क्लुजन लेख्ने हो यसका स्टेप त त्यस्तै छ
अब यो अर्डिनरी डाटा भएको हुनाले सरासर के गर्यौँ, ई भनेको समेसन ओ बाई एन निकालेर अगाडि गयौँ, जसमा n-1 डिग्री अफ फ्रिडम हुन्थ्यो, किनकि यहाँ एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो छैन, 5 भन्दा सानो नभएको टेन्सनै भएन, डिग्री अफ फ्रिडम जहिले नि n-1 हुन्छ। यदि एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो भयो भने कम्बाइन गरेर 5 भन्दा ठुलो बनाउनुपर्छ भन्ने कुरा मैले लास्टको एक्जाम्पलमा बताएँ। अब त्यही अनुसार टेबुलेटेड भ्यालु र क्यालकुलेटेड भ्यालु निकाल्नु भयो भने त अनि कन्ट्रोल लेख्ने त हो नि यहाँ। अब अर्को एक्जाम्पल फेरि ल्याङ्ग्वेजमा भने नडराउनु होला भनेर ल्याङ्ग्वेजको लेखेको, यी दुइटै तपाईँको बुककै क्वेसनहरू हुन्, बुकको कुनै एउटा क्वेसन सारेको यो पनि। जस्तो अब्जर्भ फ्रिक्वेन्सी 30%, 45% र 25% छ, अनि एक्सपेक्टेड फ्रिक्वेन्सी त्यहाँ प्रोपोर्सनमा दिएको छ भनेको त्यो रेसियोमा दिएको छ, त्यो रेसियो अनुसार निकाल्यौँ। अनि त अरू त फेरि के हुन्छ, यहाँ पनि 5 भन्दा सानो नभयो हुनाले सरासर त्यही प्रोसेस अगाडि बढायौँ। अब यदि 5 भन्दा सानो भयो भने डिग्री अफ फ्रिडम यस्तो हुन्छ, जसमा K1 भनेको नम्बर अफ प्यारामिटर कम्प्युटेड भन्छ। प्यारामिटर भनेको यदि बाइनोमियल डिस्ट्रिब्युसन भयो भने n र p प्यारामिटर हुन्, पोइजनल डिस्ट्रिब्युसन भयो भने लेम्डा प्यारामिटर हो। अहिले त्यहाँभन्दा बढी हामीले चाहिएको छैन। यदि पोइजन डिस्ट्रिब्युसनको क्वेसन रहेछ भने तपाईँ लेम्डा क्यालकुलेट गरेको भए K1 = 1, लेम्डा दिएको भए K1 = 0। यदि त्यो के हुन्छ K2 भनेको हामीलाई दिएको फ्रिक्वेन्सी मिस भयो भने, हामीलाई दिएको फ्रिक्वेन्सी मध्ये कतिवटा मिस भएका छन्, मिसिङ फ्रिक्वेन्सीलाई K2 भनिन्छ है। मिसिङ फ्रिक्वेन्सीलाई हामी K2 भन्छौँ। त्यसकारण K1 र K2 यो दुईवटा हामी प्रयोग गर्छौँ अनि त्यस पछाडि अगाडि बढ्छौँ। K1 र K2 अहिले एक्जाम्पलमा तल हेरौँला। यो क्वेसनमा के भनेको छ भने पोइजन ल अनुसार अगाडि जाऊ भनेको हुनाले यहाँ पोइजन ल प्रयोग गर्न पर्यो दिएको। तपाईँ पोइजन डिस्ट्रिब्युसन पढ्ने बेला फिट द डाटा भनेर जसरी डाटा फिट गर्नुभएको थियो नि हो त्यसै गरी फिट गरेर जानु पर्यो। H0 दिएको कुरालाई दाबी गर्नुहोस्, H1 त्यो होइन भन्नुहोस्। अनि काई स्क्वायरको फर्मुला लगाउने बेला हामीलाई के चाहिन्छ, बाइनोमियल पोइजन डिस्ट्रिब्युसन अनुसार भनेको हुनाले यी पोइजन डिस्ट्रिब्युसनको फिट गर्नुभयो, डाटा फ्रिक्वेन्सी निकाल्नुभयो। अनि यहाँ लेम्डा एकचोटि क्यालकुलेट गरेको हुनाले एउटा प्यारामिटर थियो, त्यही पनि क्यालकुलेट गरेको हुनाले K1 = 1 हुन्छ भन्ने बुझ्नु पर्यो। अनि K2 भनेको कति हुन्छ हामी तल हेर्छौँ। यो डाटा फिट गरिसकेपछि हेर्नुहोस् त, एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा साना कतिवटा आयो, 3वटा आयो। 3टालाई प्लस गर्दा यदि 5 भन्दा ठुलो हुन्छ भने 3टालाई कम्बाइन गर्ने, 2टालाई प्लस गरेर 5 भन्दा ठुलो हुन्छ भने 2टालाई कम्बाइन गर्ने, भएन भने 4वटासम्म जानुपर्ने होला, 5वटासम्म जानुपर्ने होला, क्वेसन हेरी हुन्छ। यहाँ 4वटालाई प्लस गरे बल्ल के हुन्छ 5 भन्दा माथि जाँदो रहेछ। त्यसकारण 4वटालाई कम्बाइन गरियो, त्यो गर्दा बित्तिकै अब्जर्भलाई पनि कम्बाइन गर्नु पर्यो। हेर्ने एक्सपेक्टेड हो, अब्जर्भ पनि अब एक्सपेक्टेड जति कम्बाइन हुन्छ अब्जर्भ त्यति कम्बाइन गरौँ। अब बिहेभ गर्दाखेरि के हुन्छ 616, 70 र 14 यो 3टा आइटम अनुसारको O - E निकाल्नु पर्यो। O - E को होल स्क्वायर बाई n निकाल्नु पर्यो। त्यही अनुसार काई स्क्वायर भ्यालु आउँछ। अब तपाईँले K1 र K2 भनेको त K1 भनेको त नम्बर अफ प्यारामिटर कम्प्युटेड, K2 भनेको मिसिङ फ्रिक्वेन्सी। 4वटालाई एउटा काउन्ट भएको हुनाले यहाँ कतिवटा मिस भयो, 3वटा मिस भयो। त्यसकारण K2 = 3 लेखेको छ। त्यही अनुसार कतिवटा मिस भएको छ मिसिङ फ्रिक्वेन्सी लेख्नु होला। अब डिग्री अफ फ्रिडम पनि छ, लेभल अफ सिग्निफिकेन्स पनि छ भने त टेबुलेटेड भ्यालु त टेबल हेरेर निकाल्न सक्नुहुन्छ अनि कन्क्लुजन लेख्न सक्नुहुन्छ। अब यदि यस्तो 3टा टाइपको क्वेसन गर्न सक्नुभयो भने तपाईँ क्वेसन नम्बर 1 देखि 17 सम्म जान सक्नुहुन्छ भनेको थिएँ मैले। र तपाईँ लाइन गएको लागि म फेरि भन्दिनँ, अथवा योभन्दा अझ ढिला गरेर अगाडि भनेको थियो होला त्यसलाई हेर्न सक्नुहुन्छ। अब तपाईँ हिसाब गर्न नबसेसम्म त यहाँनिर मैले जानिनँ भने थाहै हुँदैन। ल भनौँ, अब मैले फेरि पनि यहाँभित्र रिपिट गर्नुपर्ने केही छ भने बोल्नु छ, त्यस्तो केही तपाईँहरू बोल्नुभयो भने मलाई सजिलो हुन्छ। खोइ त तपाईँहरू बोलेको